नमस्कार, कार्यक्रम क्षितिजभन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा उद्यमशीलताका कुराकानी गर्न गइरहेका छौँ। उद्यमशीलता तराई पहाडमा होइन हिमालमा, हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङमा सक्रिय रूपमा आफ्नो समाजसेवा र उद्यम पेसालाई सक्रिय रूपमा अगाडि बढाइरहनु भएकी एकजना महिला पात्र जो विभिन्न राष्ट्रिय पुरस्कारबाट पनि पुरस्कृत भइसक्नु भएको छ, त्यस्ता पात्र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा उद्यमी सुकुन रसाइली बिक। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुकुन। नमस्कार। आराम हुनुहुन्छ? हजुर। यति बेला काठमाडौँमा हुनुहुन्छ, कुन उद्देश्यका साथ हुनुहुन्छ? यो अन्तर्राष्ट्रिय व्यापार मेला, सातौँ अन्तर्राष्ट्रिय व्यापार मेला, यो महिला उद्यमी महासङ्घले नै राखेको कार्यक्रम हो। म चाहिँ हजुरलाई महिला उद्यमी सङ्घ नेपाल मुस्ताङको अध्यक्ष म सुकुन रसाइली बिक यस कार्यक्रममा चाहिँ सहभागी भएको अवसरमा हजुरसँग हजुर अहिले म काठमाडौँमै छु। हजुर, अब मुस्ताङबाट काठमाडौँ आफ्ना सामानहरू उत्पादनहरू लिएर आउनु भएको छ। यहाँ अब मुस्ताङमा चाहिँ कृषि प्रशोधन केन्द्र पनि आफैले खोलेर होइन बस्नु भएको छ, सफल उद्यमी पनि हुनुहुन्छ। के सामानहरू उत्पादन हुन्छन् यहाँको खेतीपातीमा? मैले थोरै जोरी आफ्नो परिचयबाटै, मेरो नाम सुकुन रसाइली बिक, म मेरो उद्योगको नाम मार्फत फलफुल तथा तरकारी प्रशोधन उद्योग, र हाम्रो फलफुल प्रशोधन उद्योगको मुख्य उद्देश्य चाहिँ के छ, थोरै उद्देश्य पनि भन्न चाहे, यस मार्फत फलफुल प्रशोधन उद्योगले आन्तरिक र बाह्य पर्यटक, मुस्ताङ जिल्ला भनेको एउटा पर्यटक क्षेत्र र आन्तरिक र बाह्य पर्यटक घुम्न आउने एउटा थलो भएको कारणले मैले एकदमै हाइजेनिक अर्ग्यानिक फलफुलबाट बनाएको प्रशोधन गरी लेबलिङ प्याकेजिङ गर्दै स्वरोजगार सँगसँगै हामीले अरूलाई पनि विशेष गरी महिला दिदीबहिनीहरूलाई रोजगार दिँदै दुई पैसा कमाएर आर्थिकमा हामी महिलाहरू सशक्तिकरण हुनुपर्छ भन्ने यसको मुख्य उद्देश्य चाहिँ रहेको छ। हजुर, अब यो उद्यमी बन्नुभन्दा अगाडि यहाँ एउटा यहाँको परिचय एउटा होटल व्यवसाय पनि होइन, जुन अहिले पनि रहेको छ, होटल व्यवसायबाट एकैचोटि यो उद्यमी बन्न अथवा उद्योग खोल्न यो सोच चाहिँ कसरी आयो? यो मैले चाहिँ सामाजिक क्षेत्रमा थुप्रै कामहरू गरेँ, त्यो गर्दा गर्दै अनि मैले हामी महिलाहरूले दुई पैसा कमाउनै पर्दो रहेछ, आखिर शक्ति भनेको नै पैसा आर्थिक रहेछ कि, आर्थिकको पाटो हामीले जतिसुकै कुरा गरे पनि अन्तिम पाटो भनेको नै हाम्रो आर्थिकसँग नै जोडिएको हुँदो रहेछ। अनि हामी यत्तिकै हात बाँधेर हामी चुप लागेर बस्नु हुँदैन, महिलाहरूले दुई पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने मलाई एउटा सोच आएपछि, एउटा हिमाल पारीको जिल्ला, एउटा दुर्गम जिल्ला, योभन्दा 22 वर्ष अगाडि मैले होटल व्यवसाय गर्दा मैले थुप्रै चुनौतीहरू चाहिँ सामना पनि गर्नु परेको थियो। जस्तै कस्ता कस्ता? हजुर, अब एउटा म एउटा दलित सुकुन रसाइली बिक भने चाहिँ म एउटा दलित महिला पनि भएँ त्यो भित्र, होइन राज्यले जति सके कुरा गरे तापनि हाम्रो नेपाल देश छुवाछुत मुक्त देश हुन सकेको छैन, होइन त्यस्तो अवस्थामा पनि मैले एउटा हिमाल पारेको जिल्ला एउटा दुर्गम जिल्लामा रहेर पनि मैले एउटा चुनौतीको साथ मैले एउटा होटल व्यवसाय खोलेँ, होइन देउराली होटल एन्ड रेस्टुरेन्ट भनेर मैले दर्ता नै गरेँ, मेरो आफ्नै नाममा दर्ता गरेर सञ्चालन गर्दा अब त्यही अलिकति छुवाछुतको, अब यो दलितको होटल हो, यो यस्तो सिधै पनि भनिदिने कि, अब यो कामीको होटल हो, त्यहाँ जानु हुँदैन, खानु हुँदैन भनेर धेरैले भन्नुहुँदो रहेछ त्यहाँ आउने पाहुनाहरूलाई, गाउँलेहरू, अब अलिकति त्यहाँको बस्तीको व्यक्तिहरूले त्यसो भन्दै गर्दा पनि, तर मैले फलानुले यस्तो भन्यो अनि खाना आउने व्यक्तिहरूले भन्नुहुन्थ्यो कि, तर हामीले त्यस्तो सोच्दैनौँ, तर तपाईँको एकदमै सफा छ, खाना राम्रो छ, हाइजेनिक छ, अर्ग्यानिक छ, तर बाहिरबाट त यस्तो कुराहरू मुस्ताङ जस्तो ठाउँमा एउटा पर्यटक घुम्न आउने ठाउँमा यस्तो होला भनेर हामीले सोचेको थिइनँ, तर यहाँ पनि छुवाछुत रहेछ भनेर उहाँहरूले मलाई सुनाउँदाखेरि मलाई कता कता दुःख चाहिँ लाग्थ्यो, तर मैले त्यसलाई कहिले पनि दुःख मानिनँ कि, तर हो यस्तो कुराहरू आउँछ, त्यसलाई नै हामीले चुनौतीको सामना गर्दै जाने हो भने समथिङ अहिले 22 वर्ष भइसक्यो कि मैले यो फलफुल प्रशोधन उद्योग सञ्चालन गरेको, हजुरको 10 वर्ष भयो भने मैले होटेल व्यवसाय गरेको चाहिँ समथिङ 22 वर्ष भयो भने, यहाँलाई छुवाछुत अब त्यहाँ जान हुँदैन, खाना हुँदैन, छोइन्छ भनेर जुन अब हो हल्ला फैलाएर होइन अब त्यो होटल खोल्दाका लगानीहरू पनि उठाउन पक्कै गाह्रो भयो होला, अहिले पछाडि चाहिँ कस्तो कतिको परिवर्तन? अनि हजुर, त्यस्तो गर्दा गर्दा मैले हिक्मत हारेर होइन, ए मलाई त यस्तो दलित भन्यो, हामीले छोएको खानु हुँदैन भनेर त्यस्तो त्यस्तो कुराहरू भनेको मैले सुनेको भए, ए म त मेरो होटलै बन्द गर्छु भनेको भए आज म सफलतामा पुग्ने थिइनँ कि। ठिक छ, अब त्यस्तै विचार हुने मान्छेले भनौँ केही फरक छैन,
कोही त आउँछन् नि खान्छन् नि भने मैले एउटा होटल सञ्चालन गरेँ. त्यो होटल सञ्चालन गर्दा गर्दै धेरै जनाले मन पराउन थाल्नुभयो. आउने पाहुनाहरू आउनुहुने बस्नुहुने खानु मैले 2% निकै राम्रो होटेलबाट कमाउन थालेँ होइन. त्यो कमाउन थालिसकेपछि मलाई एउटा के आयो भने मुस्ताङ जिल्लामा अफ सिजनको बेलामा स्याउको सुकुटी ड्राई एप्पलको धेरै डिमान्ड हुने होइन. अनि मैले घरैभित्र बचेको समयमा एकदमै सफा गरेर सुकुटीहरू थोरै थोरै बनाउने प्याकेजिङ गर्ने त्यहाँ आउनुहुने पाहुनाहरूले नै मन पराएर लानुहुन्थ्यो. अनि गर्दा गर्दा मलाई निकै धेरै डिमान्ड आउन थाल्यो है. डिमान्ड आउन थालेपछि मलाई एउटा के सोचायो भने हामी घरभित्र मात्रै बनाएर भएन, यसलाई पनि फेरि मैले होटल दर्ता गरिसकेपछि फेरि यसलाई पनि म एउटा व्यावसायिक रूपमा लैजान्छु. अनि घरेलुमा जिल्ला घरेलु जुमसम्म गएँ. त्यो पनि मेरो आफ्नै नाममा नै मैले दर्ता गरेँ होइन. घरेलु मार्फत फलफुल तथा तरकारी प्रशोधन उद्योग घरबजङ गाउँपालिका वडा नम्बर 2 मार्फत मुस्ताङ भनेर 2070 सालमा यो फलफुल प्रशोधन उद्योग मैले दर्ता गरेँ होइन. त्यसबाट नै मैले यो उद्योग सञ्चालन गर्ने अब एउटा त्यो सोच आएर चाहिँ सञ्चालन गरेको छु. हजुर, अब यो उद्योग सञ्चालन गरिराख्दा पनि यहाँले शास्त्र खेप्नुभयो भन्ने कुरा सुनेको थिएँ मैले. खासमा कस्तो थियो त्यो शास्त्र? त्यतिखेर चाहिँ के थियो भने चाहिँ मैले उद्योग सञ्चालन गर्दाखेरि अब पहिला नै इस्टिमेट हजुरको मेरो त्यो डिजाइन गर्दा इन्जिनियरको इस्टिमेटमा 45 लाख आयो. त्यहाँ आर्थिक चुनौती नै भयो नि, खडा भयो. हामी एउटा जेरो लेभलबाट सुरुवात गरेकै एउटा हिमाल पारेको जिल्ला दुर्गम जिल्ला अहिले पो केही सहज छ. बाटोदेखि लिएर ढुवानीदेखि लिएर त्योभन्दा अगाडि त अलिक समस्यै थियो नि. अनि त्यसमा चाहिँ मैले के समस्याहरू एउटा दर्ता गर्दा त मलाई समस्या आएन. दर्ता गर्नेमा किन समस्या आएन भन्दा कमसेकम मेरो नाममा चाहिँ एउटा पूर्जा थियो कि. एउटा महिलाको नाममा लाल पूर्जा हुँदाखेरि मैले सहज ढङ्गले चाहिँ मैले काम गर्ने अवसर पाएँ कि. यो अवसर सबै महिला दिदीबहिनीलाई चाहिँ पाओस् भन्न चाहन्छु कि. किनभने मेरो नाममा लाल पूर्जा हुने बित्तिकै त मैले श्रीमानलाई म के व्यवसाय गर्छु हजुरको नामको लाल पूर्जा ब्याङ्कमा राखेर लोन निकालेर मलाई बिजनेस गर्न दिनुहोस् न, व्यवसाय गर्न दिनु भन्नु परेन. मेरो सासु ससुरको नाममा भएको जग्गा हजुरहरूले यसरी राखेर मलाई निकालेर मलाई एउटा व्यवसाय गर्नलाई केही आर्थिक सहयोग गरिदिनु न भन्न परेन कि. तर एउटा महिलाको नाममा पूर्जा हुँदा हरेक व्यवसाय गर्नलाई चाहिँ यति सजिलो हुँदो रहेछ. र हरेक हाम्रो नेपालमा रहेको महिला दिदीबहिनीहरूको नाममा पनि मेरो जस्तै धेरै थोरै जमिनहरू चाहिँ पूर्जा चाहिँ लाल पूर्जा होस् पनि भन्न चाहन्छु होइन. त्यतिखेर आर्थिकको चुनौती पनि भयो र एउटा सिफारिसमा चाहिँ मलाई निकै नै गाह्रो भयो. जुन हाम्रो मार्फत त्यतिखेर गाविस थियो होइन, गाविसले चाहिँ सिफारिस दिन अलिकति हिचकिचाउनु भयो. तर मैले त्यसलाई पनि फेरि मैले के गरेँ त सामान होइन काम त्यसमा चाहिँ के थियो भने अब स्वीकृति दिने कुरामा दिने कि नदिने भन्ने कुरोमा चाहिँ निकै टाइम लाग्यो. तर त्यसलाई चाहिँ मैले बिचमा छोडिनँ. समथिङ एक महिना एउटा सिफारिस पाउनलाई समथिङ मैले त्यो मार्फत गाउँमा मुखियाहरू हुनुहुन्छ होइन, अब यो नेपाल सरकारको नीति आएर स्थानीय सरकार आएर प्रदेश सरकार यो 3 तहको सरकार आएर पनि हाम्रो मुख्य मुस्ताङ जिल्लामा अलिकति मुखिया प्रथा नै छ होइन. अनि उहाँहरू बैठक बसेर छलफल गरेर समथिङ एक महिनापछि मलाई एउटा सिफारिस मेरो हरेक डकुमेन्ट यसमा चाहिँ अब महिला अनि दलित महिलाले के बिजनेस गर्न सक्ला र अनि यसरी होटेल पनि खोलेको छ सुनाइमा बाहिर पछि किन यति गाह्रो भयो त एउटा सिफारिस दिनलाई. सबै गाविसबाट सिफारिस आइसक्यो, सुकन्या शैलेजी तपाईँको सिफारिस पाउन गाह्रो भयो, एउटा मेरो व्यवसाय योजना चाहिँ एउटा छनौटमा परेको थियो होइन. त्यतिखेर मैले निकै नै दुःख पाएँ है. तर त्यसलाई पनि मैले दुःख मानिनँ. त्यो हामीले काम गर्ने क्रममा चुनौती सफलता समाधान पनि हुन्छ होइन. त्यही भएर म हरेक महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, हामी हरेस खानु हुँदैन. एक महिनासम्म मान्छे कोही धाउँछ त एउटा सिफारिसको लागि धाउँदैन, तर बिचैमा छोडिदिन्छ कि. तर मैले छोडिनँ, त्यसलाई निरन्तरता दिएँ. मेरो पहिलो परीक्षा हो भने म आफैले आफैलाई क्वेसन गरेँ. मैले हिक्मत हारिनँ. एक महिनासम्म म धाएँ पछि दिगदार भयो. यो नानीले त हामीलाई छोड्दै छोडेन, ल एउटा सिफारिस बनाऊँ भनेर उहाँहरू बैठक भेला गराउनु भयो, गाउँ भेला गर्नुभयो. गाउँ भेला गरेर अनि त्यसपछि बल्ल मलाई एउटा उद्योग सञ्चालन गर्न पाउने एउटा सिफारिस सिफारिस परिसकेपछि म खुसी भएँ. जस मैले एउटा निरन्तरता दिएँ नि त, हरेक चिजलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरा. अब यहाँ अगाडि नै सिफारिस दिन आनाकानी गर्ने अथवा यसले त के नै गर्न सक्दैन होला भनेर भन्ने त्यो जमात थियो नि. त्यो जमातले अहिले यहाँको सफलता देख्दा उहाँहरू अहिले आउनुहुन्छ हेर्नुहुन्छ. अनि मैले पनि उहाँलाई भन्छु, कहिलेकाहीँ बोल्छु मैले हजुरहरूले मलाई अलिकति सिफारिस दिन गाह्रो गर्नुभएको थियो, त्यो त अब हजुरले बुझेर होला नबुझेर होला. तर आज मैले हजुरहरूको अगाडि
मार्फा फलफुल प्रशोधन उद्योग भनेको त पहिलो नाम त मैले मार्फाकै राखेछु नि त. मैले अन्तर्राष्ट्रिय स्तरमा मैले नाम राख्न सफल भइसकेँ भने चाहिँ उहाँहरू आउनुहुन्छ, हामीले नदिएको भए त हामी गल्ती हुने रहेछौँ है. मलाई भान्जी भन्नुहुन्छ उहाँहरू सबैजनाले, अनि मेरो अवार्डहरू हेर्नुहुन्छ, अनि अहिले उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ किनभने हामीले नदिएको भए यो गलत हुने रहेछ भनेर पनि भन्नुभएको छ. त्यो नै मैले एउटा के गरेँ भने एउटा यो इन्टरभ्यूबाट के जानकारी दिन चाहन्छु भने विशेष महिला दिदीबहिनी अब पढ्ने स्टुडेन्ट भाइ बहिनी जोसुकै होस् कि हरेक कुरालाई हामीले निरन्तरता चाहिँ दिन पर्दो रहेछ, बिचैमा चाहिँ छोड्नु हुँदैन. आज मैले दलित भनेर होइन मलाई कामी नै भन्थ्यो नि त, मलाई कामीको होटेलमा नजाऊ, मलाई कामी भन्दाखेरि मैले चित्त दुखाएर मेरो होटेलमा खाना नआउनु हुँदा मैले होटेलै बन्द गरेर मैले ढोका नै बन्द गरेको भए आज 22 वर्ष त मेरो होटेल हुने थिइनँ नि त. आज मार्फत फलफुल प्रशोधन उद्योगलाई मैले एउटा सिफारिस दिएन भनेर म दुःख मानेर पीडा मानेर ए मलाई सिफारिसै दिएन भने 2 दिन म धाएर चुप्पै लाएर बसेर मेरो डकुमेन्टहरू थन्काएर राखेँ भने त म आज यो सफलता पाउने थिइनँ नि त. हजुर, यतिखेर तपाईँ अब मुस्ताङको मात्रै पनि परिचय हुनुहुन्न होइन, यहाँलाई अब देशदेखि विदेशसम्म सबैजनाले चिन्नुहुन्छ, राष्ट्रिय स्तरको पनि अब राष्ट्रपतिबाट पनि सम्मानित भइसक्नु भएको छ, त्यसै गरी स्थानीय स्तरका राष्ट्रिय स्तरका धेरै पुरस्कारहरूले चाहिँ सुशोभित भइसक्नु भएको छ. यो आफूले गरेका दुःखले ठाउँ पाउँदा होइन सफलता पाउँदा चाहिँ कस्तो हुँदो रहेछ खुसी? त्यतिखेर एकदम खुसी हुन्छ है. अनि मैले थोरै यो मेरो व्यवसायको बारेमा मैले थोरै जोड्न खोजेँ यो भन्नै पर्ने कुराहरू. हजुरको यो एडिबी हिमालय आयोजना, त्यही मैले अघि सिफारिसको कुरालाई जोडेँ होइन. 44 वटा व्यवसाय मुस्ताङ जिल्लामा त्यति बेला नै मलाई यो सिफारिस चाहिएको होइन. अब त्यो 45 लाखको इस्टिमेट भनेको मेरो लागि धेरै करोडौँ पैसा थियो होइन. एउटा सानो घरेलु उद्यमीले मैले 45 लाख कसरी जुटाएर मेरो उद्योग सञ्चालन यसलाई भौतिक संरचनाहरू कसरी बनाउने भने त त्यो टेन्सन मलाई थियो नि त. त्यतिखेर मेरो श्रीमान पनि बाहिर विदेश हुनुहुन्थ्यो, समथिङ 14 वर्ष श्रीमान विदेश बस्नुभयो कि. बस्दाखेरि मलाई धेरै गाह्रो भयो. मेरो बाबा फर्केर आउँदा बच्चाहरूले बाबा पनि नचिन्ने कि. अब मैले हैट यस्तो गर्नु हुँदैन है, अब हाम्रो पालामा जे भयो भयो, अब हाम्रो सन्तति भावी सन्ततिहरूको यस्तो पीडा सहेर बस्नु नपरोस्, हाम्रो 2 पैसा कमाउने आय आर्जन आउने त हाम्रो स्वदेशमा पनि गर्न सकिन्छ नि. आज यही व्यवसायले गर्दा मैले त्यो व्यवसाय योजना तयार गर्दै गरेँ. मेरो श्रीमान चाहिँ नेपाल खासै आउन नमान्नुहुने कि, विदेशै बस्न खोज्ने. आज दुबई बस्नुभयो 10 वर्ष, साउदी 4 वर्ष गरेर समथिङ 14 वर्ष बस्नुभयो कि. हामीले पहिला पहिला कथामा राम 14 वर्ष वनवास बस्यो भन्ने कथा सुन्थ्यो नि. आज सुगुण्ड शैलीको राम पनि त 14 वर्ष बस्दा धेरै पीडाहरू भोगे, तर मैले त्यसलाई आज यही व्यवसायले गर्दा उहाँलाई चाहिँ स्वदेश फर्काउन म सफल भएँ कि. मेरो यो नयाँ पत्रिकाले 2076 सालमा वैदेशिक रोजगारमा गएको श्रीमानलाई फर्काउन सफल भए भनेर एउटा न्युज यति व्यापक भयो थियो कि, त्यो पनि निकाल्नु भएको थियो यहीँ काठमाडौँ. श्रीमानलाई पनि एउटा भनौँ न, कति विदेश गएर प्लान भएका हाम्रो श्रीमानहरू युवाहरू छन् नि त होइन. र आज मैले यही व्यवसायले गर्दा मेरो श्रीमानलाई ल्याएर अहिले हाम्रो आफ्नै सुरुवातमा मान्नुभयो सजिलै चाहिँ गाह्रो. यस्तो हो, धेरै वर्ष बाहिर बसेपछि हामीलाई भिज्नलाई धेरै गाह्रो हुँदो रहेछ. त्यो त मैले अब हाम्रो नेपालमा आएर खासै रोजगार पाउँदैन होइन. अब विदेशमा त धेरै थोरै रोजगार अब तलबहरू पाएको हुन्छ, त्यो पैसाहरूले केही गर्न सक्छौँ भने, अनि हाम्रै स्वदेशमा पनि गर्न सक्छौँ भनेपछि मैले उहाँलाई जस 1 वर्षभित्रमा चाहिँ अब आफ्नो स्वदेश फर्काउन यो जुन बिजनेस प्लान तयार गरिसकेपछि मैले उद्योग स्थापना गर्नुभन्दा अगाडि उहाँसँग कन्ट्याक्टमा रहँदै मैले यहाँ तयार गर्दै गरेपछि पछि हाम्रो यो एउटा बिजनेस प्लान जुन मेरो सेट भएपछि अनि उहाँलाई चाहिँ फर्काएँ. अहिले मैले अहिले खुसी लाग्छ उहाँलाई भन्छ, अहिले मैले आफ्नो फ्याक्ट्री फलफुल प्रशोधन उद्योगमा नै उहाँलाई रोजगार दिएको छु श्रीमानलाई. हजुर, आज त्यो रोजगार छैन, अहिले हामी विदेश भौतारिनु पर्थ्यो र हाम्रो युवाहरूले दिन प्लान भएको छ भने आज आफ्नै श्रीमतीले श्रीमानलाई स्वदेश फर्काएर मेरो आफ्नै फ्याक्ट्रीमा मैले रोजगार दिएको छु भनेर एउटा गर्व गर्न पनि सक्छु कि. हुन्छ, यहाँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ. अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ। आज हामीले कुराकानी गरिरहेका छौँ हिमाल पारीको जिल्ला मुस्ताङमा रहेर समाजसेवा र आफ्नो उद्यमशीलतालाई सँगसँगै अगाडि बढाइरहनु भएकी सक्रिय महिला पात्र सुकुन रसाइली विकसँग। निकै रमाइलो भइरहेको छ कुराकानी। जस्तो अब उहाँको श्रीमान विदेश गएको श्रीमानलाई फर्काउन सफल हुनुभएको छ, हामी अन्य कुरामा पनि जोडिन्छौँ। जस्तो अब रमाइलो भयो होइन, अब सुरुवातमा त होला एउटा श्रीमतीले बोलाएको छ, कस्तो होला के होला, नेपाल फर्केपछि फेरि यही तरिकाको कमाइ नहोला भन्ने पनि होला। अब अहिले यहाँ पनि काठमाडौँ मुस्ताङबाट सँगसँगै दुईजना होइन आफ्ना सामानहरू लिएर आउनु भएको छ प्रदर्शनीमा राख्न। अहिले चाहिँ श्रीमानले चाहिँ के भन्नुहुन्छ? उहाँ खुसी हुनुहुन्छ किनभने मैले अब जे त्यति बेलाको अब गल्फ कन्ट्रीमा के नै कमाउँछ र होइन, अनि त्यतिखेर दुःखै थियो, सेलरहरू कम हुन्थ्यो र पनि उहाँ बस्नुभयो विदेशमा पनि उहाँले पनि त थुप्रै चुनौतीहरू बोक्नु पऱ्यो। अर्काको देशमा गइसकेपछि कति गाह्रो हुन्छ नि अहिले परिवारसँग बसेर। अनि कहिले पनि म के भन्न चाहन्छु भने म पहिलादेखि स्कुल पढ्दादेखि नै म स्काउटमा रहेर काम गरेँ। अलिकति अनुशासन हामी चाहिँ साँच्चैकै हरेक क्षेत्रमा पढ्ने स्टुडेन्टदेखि लिएर बिजनेस गर्नेदेखि लिएर राजनीति क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने एउटा पहिलो बाटो भनेको नै हाम्रो अनुशासन रहेछ। हामी अनुशासनमा रहेर चाहिँ एउटा काम गर्नै पर्छ भन्ने लाग्छ होइन। अनि त्यही कुराले गर्दा उहाँ अब स्वदेश आउनुभयो, उहाँ अहिले खुसी नै हुनुहुन्छ। अब उहाँले श्रीमानसँगै कतिजनालाई रोजगार दिनुभएको छ? हामीले झन्डै यो छ महिना चाहिँ हामीले 10-15 जना महिलाहरूलाई 6 महिना चाहिँ हामीले यो सिजनको बेलामा काम चाहिँ दिएको हुन्छ। स्याउ उत्पादन बाहेक अब स्याउका विभिन्न परिकारहरू यहाँ बनाउनुहुन्छ, के बनाउनुहुन्छ? हाम्रो स्याउबाट बनिने परिकार भनेको हजुरको अब स्याउ फ्रेस भइहाल्यो, एउटा स्याउबाट यति धेरै परिकार बनाउँछ कि स्याउको जाम भइहाल्यो, एप्पल क्यान्डी भइहाल्यो, एप्पल माडा भइहाल्यो, अनि त्यो ड्राई सुकुटी भइहाल्यो, अनि एप्पलको जुसै बन्छ, एप्पलको वाइनै बन्छ, एप्पलको हजुरको ब्रान्डी बन्छ भने एउटा स्याउबाट कति धेरै परिकार बन्यो भने त्यसलेबाट हामीले थोरै नाफा खाने आउने भयो कि। पहिला हाम्रो बाजाको पालामा के गर्थ्यो भने डल्लै स्याउ खान्थ्यो भने त्यो ठाउँ ठाउँमा हामीले पुर्याउँदा ढुवानी गरी पुर्याउँदाखेरि त्यो धेरै कुहिएर हामीले एउटा कार्टुनमा 20 केजी स्याउ हजुरको इक्जामको लागि मुस्ताङबाट मैले पोखरा स्याउ पठाएँ 20 केजी राखेँ कार्टुनमा होइन, त्यो बिग्रिएर गएपछि तपाईँको त्यहाँ 10 केजी 15 केजी पनि हुँदैन कि। तर हामीले प्रशोधन गऱ्यौँ भने त कमसेकम 1 वर्षसम्म टिकाउ रह्यो र लैजानलाई ढुवानेलाई नि सहज, अक्सिजनको बेलामा खानलाई पनि सहज भएर त्यो एउटा स्याउबाट धेरै परिकारहरू पनि भन्छ। डिमान्ड चाहिँ कस्तो छ? एकदमै राम्रो छ डिमान्ड हजुरको। अहिले अलिकति मुस्ताङ जिल्लामा यो वर्ष के अरे स्याउ कम फल्यो है, कम फल्दाखेरि हामीले त्यो ड्राई एप्पलहरू माग गरेको ठाउँमा त्यो जुन पहिला दिन्थ्यौँ नि त्यति अहिले दिन सक्छ। र एउटा एकदमै राम्रो अहिले डिमान्ड हाम्रो फलफुल प्रसाधन उद्योगमा पोटाटो चिप्स हजुरहरूले त्यो देख्न नि सक्नुहुन्छ। आलु त्यतिकै फेमस छ, त्यसलाई हामीले प्रशोधन गरेर एउटा मुस्ताङको लोकल आलुको पोट्याटो चिप्स भनेर यो थकाली मन्त्र होटेलमा, पोखरा लेक साइड मन्त्र होटेलमा, अनि भाटभटिनीको छेउको मन्त्र होटेलहरू यहाँहरू चाहिँ हाम्रो मेनुमा राख्नु भएको छ कि। अनि एकदमै खुसी लाग्छ कि आज एउटा जेरो लेभलबाट सङ्घर्ष गरेर वैदेशिक रोजगारमा पनि बस्नुभएको श्रीमानलाई स्वदेश फर्काएर धेरै चुनौतीहरूलाई सामना गर्दै आएर आज मैले छोटो समयमा यति धेरै फड्को मार्न चाहिँ सफल भएको छ। त्यही त अब हिमालमा बसेर होइन खेती किसानीलाई अगाडि बढाइरहनु भएको छ। यो हिमालमा बस्ने किसानीहरूको दुःख चाहिँ खासमा कस्ता हुँदो रहेछ? हाम्रो मुस्ताङमा त्यो अब बजारको समस्या चाहिँ छैन होइन, एउटा उत्पादन चाहिँ गर्न सक्नु पर्यो। बजारको कति ठाउँमा चाहिँ बजारको समस्या छ भन्छ, मुस्ताङमा हजुरको आलु उत्पादन गर्यो भने आलुलाई त्यहाँको ठेकदारहरूले पुरै लिएर जानुहुन्छ, स्याउ बगैँचाबाट स्याउै सिद्धाउनुहुन्छ। अब दाल हरेक त्यहाँ उत्पादन हुने चिजहरू एकदमै कम उत्पादन हुन्छ र त्यो पुर्याउन पनि सक्दैन कि। त्यो किसानहरूलाई त्यस्तो ज्यालाहरूमा समस्या छैन, मजदुरहरूलाई यति राम्रो सेलरी छ कि हजुरको दिनको 1000 दियो भने 30,000 त एउटा कर्मचारीले खाने तलबभन्दा बढी एउटा त्यहाँको मजदुरहरू लेबरहरूले चाहिँ खाएको हुन्छ कि। मुस्ताङको समग्र जनजीवन चाहिँ कस्तो छ? मुस्ताङको जनजीवन चाहिँ राम्रै छ, आय स्तर पनि राम्रो छ। मङ्गल महिलाहरूकोमा त महिलाहरूले त्यहाँ अलिकति नेतृत्व गर्ने होटेल व्यवसाय मुख्य भनेको त्यहाँ होटेल व्यवसाय छ होइन, होटेल व्यवसायमा पनि नेतृत्व गर्ने हाम्रो मुस्ताङको महिलाहरू नै हुनुहुन्छ विशेष। हजुर, अब यहाँ त विभिन्न यो जातीय विभेदको विरुद्धका संस्थामा बसेर पनि काम गर्नुभयो एउटा पदाधिकारी भएरै पनि होइन, अब यहाँले आफैले पनि सुरुवाती समयमा ती विभेदहरू खेप्नु भयो, अहिले चाहिँ यो कस्तो छ त्यहाँको सचेतना? अलिकति त्यो छुवाछुतहरू त पहिलाभन्दा अहिले धेरै नै मुक्ति भइसक्यो होइन। त्यो हुनुको कारण पनि के छ भने मैले त्यसलाई थोरै पनि
भन्न चाहे हाम्रा अब धनी व्यक्तिका छोराछोरीहरू विदेश पढ्न जान्छन् बाहिर बसेर पढ्छन् त्यहाँ अलिकति स्कुल शिक्षामा चाहिँ के भएको छ भने बाहिरबाट आउने काम गर्न आउनेहरूको बच्चाहरू नै पढिरहेको छ कि त्यो बाहिरबाट काम गर्न आउनेको बच्चाहरू नपढ्ने त्यहाँ स्कुलै चल्दैन र अलिकति यो स्वास्थ्य मैत्री जुन मैले अलिकति सरकारलाई नै जोड्न चाहेँ यो तिन तहको सरकार स्थानीय सरकार प्रदेश सरकार स्थानीय सरकार आइसकेपछि केन्द्रीय सरकार आएपछि अलिकति कृषि मैत्री सङ्घीयता आएपछि अलिकति कृषि ध्वस्त भयो कि भन्ने जस्तो हामीलाई अनुमान लाग्छ कि जुन कृषि हाम्रो नेपाल देश त कृषि प्रधान देश भन्न पनि अलिकति हामीलाई लाज लाग्ने भइसक्यो कि कृषिलाई नै सरकारले पैसा छुट्याउन चाहँदैन कि त्यस छुट्याओस् पनि भन्न चाहन्छु विशेष गरेर महिला उद्यमीहरूलाई एउटा ग्यारेन्टी नै गर्नु पऱ्यो अनुदानको ग्यारेन्टी गरेर हुन्छ कि सहुलियत कर्ताको ग्यारेन्टी गरेर आज एउटा महिलाहरूले व्यवसाय गर्न जान्छु भने तर उसँग पैसा नै छैन बजेटै छैन ब्याङ्कमा गए चर्को ब्याजको समस्या होइन त्यसैले गर्दा म यो तिन तहको सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै हाम्रो नेपाल देशलाई कृषि प्रधान देश बनाउने हो भने एक घर एक उद्यमी नारा मात्र होइन र एक घर एक उद्यमी हुनै पर्छ हामी अहिले हाम्रो युवाहरू दिनहुँ वैदेशिक रोजगारमा प्लान भइसक्यो हाम्रो स्वदेशमा उत्पादन बढाउनु पऱ्यो नि त स्वदेशमा उत्पादनै छैन हामी बाहिरबाट पनि त ल्याएको छ आफ्नो स्वदेशले अहिले यो मार्फ फलफुल प्रशोधन उद्योगको धेरैजना आउनुहुन्छ हेर्नुहुन्छ है हाम्रो त्यो प्रशोधन गरेको लेबलिङ प्याकेजिङलाई तपाईँको अलिकति लेबलिङ प्याकेजिङ ब्रान्डिङ राम्रो गर्ने हो भने तपाईँको अन्तर्राष्ट्रिय बजारमा जाने तपाईँको फलफुल प्रशोधन उद्योगमा छ भन्नुहुन्छ क्या तर सरकारले त्यसलाई ध्यान सरकारको ध्यान गएकै छैन हाम्रो सरकारको ध्यान केमा गएको छ भ्यू टावर बनाउनलाई ठुला ठुला भवन बनाउनलाई र हामी महिलाहरूले एउटा बिजनेस प्लान जुन व्यवसाय योजना लिएर हामीलाई यो आवश्यक पर्यो है भनेर हामी टेबलमा गयौँ भने हामी निर्देशिकाभित्र रहेर काम गर्नुपर्छ भनेर टारी दिनुभएको छ खबरदार पनि गर्न चाहन्छ अबको सरकारहरूले छुट्टिने बजेटहरू यस्तो गरोस् कि एउटा भिजन ल्याउनु पऱ्यो कि एउटा भिजन लिएर महिलालाई हामी आर्थिकमा कसरी सशक्तिकरण गर्न सकिन्छ त दुई पैसा कमाएर महिलाहरू आर्थिकमा कसरी मजबुत हुन सक्छ त आज एउटा महिलाले एउटा उदाहरण एउटा महिलाले मैले एउटा उद्योग सञ्चालन गरेको थिएँ र मैले एउटा महिलाले सञ्चालन गरेको उद्योगले एउटा किसानले पैसा म स्याउ खरिद गर्न जान्छु किसानले पैसा समातेको हुन्छ आलु खरिद गर्ने किसानले समातेको हुन्छ मैले लेबलिङ छपाउँछु मैले प्याकेजिङ गर्छु हरेक एउटा उद्यमीको पैसा सारालाई पुगेको हुन्छ र थोरै नाफा हामीले खाएको हुन्छ र त्यो पैसाले हामीले फ्यामिलीलाई हेरेको हुन्छ एउटा महिलाले जब गर्यो भने उसको घरदेखि लिएर एउटा परिवारदेखि लिएर एउटा सासु ससुरादेखि लिएर उसको श्रीमानलाई पनि पालेको हुन्छ कि भने उदाहरण महिलालाई एउटा आर्थिकमा मजबुत गर्दा आफैलाई कति देशलाई फाइदा हामी महिलाले व्यवसाय दर्ता गर्यो त्यो कर त सरकारलाई जान्छ नि त त्यो त सरकारलाई रेमिटेन्स आउँछ नि विदेशबाट त्यो पनि त सरकारलाई सपोर्ट भएको छ हामी महिलाहरूले व्यवसाय दर्ता गरेर सरकारलाई ट्याक्स तिर्छौँ त्यो अर्थतन्त्रलाई सपोर्ट गरेको हुन्छ भने अब महिलालाई किन नग सहयोग किन अगाडि बढाउनु पर्यो भने अगाडि नबढाउने त भनेर त्यो पनि म सरकारलाई हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा अगाडि पनि हामीले अफ द रेकर्ड कुराकानी गर्दा यहाँ कविता पनि लेख्नुहुन्छ भन्ने कुराहरू थाहा भयो होइन अलिकति कविता सुनौँ न कविता के को म थोरै अलिकति महिला दिदीबहिनीहरूलाई थोरै भनेर म त्यो कविता अन्तमा छु विशेष गरेर म स्वदेशमा बस्नुभएका र विदेशमा बस्नु भएका सम्पूर्ण महिला दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हामी महिला कहिले कमजोर होइनौँ आज उदाहरणीय मै भनेको छु नि त मलाई दलित भने कामी भने दुनियाँ भने र पनि आज मैले हिक्मत नहारिकन हरेक कुरालाई मैले निरन्तरता दिएँ हामी एउटा महिलाले हरेक सञ्जालमा रहेर घरदेखि परिवारदेखि समाजदेखिदेखि यो राष्ट्रसम्म हामी काम गर्न सक्ने महिला कहिले कमजोर हुँदैन अवसरको खोजी आफै खोज्नुहोस् अवसर थुप्रै छन् कसैले लौ भनेर दिँदैन र अवसरको खोजी गर्नुहोस् निरन्तरता दिनुहोस् व्यवसाय गर्नुहोस् अहिले हिंसाहरू बढिरहेको छ होइन जबसम्म आर्थिकमा हामी महिलाहरू मजबुत हुँदैन त्यहाँ हिंसाको अन्त्य पनि हुँदैन भन्न चाहन्छु हजुर एउटा आर्थिक अन्तिममा पहुँच भनेको अन्तिममा पैसा रहेछ कि जोसँग पैसा छ नि उसले राजनीतिमा पनि लादेको हुन्छ हरेक चिज व्यवसायदेखि लिएर हरेकमा गर्छ नि हामी महिलामा आज दिनहुँ हाम्रा छोरीचेलीहरू दाइजो प्रथाको लागि हामी मरिरहनु परेको छ विभिन्न घटनाहरू घटेको छ सदनदेखि सडकसम्मका महिलाहरूले हिंसा सहनु परेको छ यो आर्थिकको कारणले हो नि त कति महिलाहरू घरेलु उद्यमी महिलादेखि लिएर राजनीति क्षेत्रमा काम गर्नेदेखि लिएर हरेक महिलाहरू आफ्नो क्षेत्रबाट विभिन्न प्रकारबाट हामी महिलाहरू हिंसामा परेको छ त्यो हिंसा
हिंसाको अन्त्य गर्नको लागि हामीले भाषण गरेर मात्र हुँदैन, त्यसमा आर्थिकमा मजबुत हुनको लागि महिलाले बिजनेस गर्नै पर्छ, व्यवसाय दर्ता गर्नुहोस्, दुई पैसा कमाउनुहोस्, आर्थिकमा मजबुत हुनुहोस्। दुई पैसा कमाएर हामी टिकटक भएर हिँड्यो भने हामीलाई कसैले हेर्न सक्दैन। हामी 24 घन्टा खटिएर काम गर्ने महिला कहिले कमजोर महिला होइन। हामी रोएर आफैले आफैलाई कमजोर प्लिज नबनाउनुहोस् भन्न चाहन्छु। र सबै दिदीबहिनीहरूले सुन्नुभएको छ, एउटा प्रेरणा मैले हजुरको अन्तर्राष्ट्रिय अवार्ड पाइसकेँ, एउटा हिमाल पहाडको जिल्ला दुर्गममा रहेको एउटा महिलाले, र मेरो मुभी 5 भाषाको सङ्घर्षको कथा भनेर मेरो मुभी बनिसकेको छ, यो विदेश रिलिज भएर अब हाम्रो नेपालमा पनि यतिको ट्यालेन्ट महिला एउटा 0 लेभलबाट सङ्घर्ष गरेर सफलता हासिल गर्न सकेको एउटा महिला रहेछ भनेर झन्डै 1 करोडको हाराहारीमा त्यो मुभी बनिसक्यो। अब यो छिट्टै नेपालमा आउँदैछ। हुन्छ, यहाँको कविता सुनौँ हामी। मैले थोरै मैले धेरै कविताहरू पनि विशेष गरेर म महिला तथा बालबालिका सम्बन्धी पनि काम गरेँ, अनि एउटा थोरै अन्तमा भन्न चाहन्छु। नर र नारी एउटै रथका दुई पाङ्रा होइनन् र, नर र नारी एउटै रथका दुई पाङ्रा होइनन् र, एउटा पाङ्रा कमजोर भए कसरी गुड्लान् र, एउटा पाङ्रा कमजोर भए कसरी गुड्लान् र, उज्यालो घामलाई हाताले छेक्न सक्दैन कसैले, उज्यालो घामलाई हाताले छेक्न सक्दैन कसैले, नर र नारी बराबर हुनै भन्छु म त्यसैले, नर र नारी बराबर हुनै भन्छु म त्यसैले। हस्त हस्त धन्यवाद। मुस्ताङबाट आएर होइन आफ्नो अनुभूतिहरू राखिदिनु भयो, हामीले यहाँको बारेमा जान्न पायौँ, मुस्ताङको बारेमा जान्न पायौँ, यहाँलाई धेरै धन्यवाद छ। थ्याङ्क यू। हस् धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ उद्यमी तथा समाजसेवी सुकुन रसाइली विकसँग, जो मुस्ताङको प्रतिनिधित्व गर्नुहुन्छ। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला। नमस्कार।